अब यहाँ हेर्नुस् sec cube x को इंटीग्रेसन गर्नु छ हामीलाई। त्यसो भए मैले के गरे भन्दा पहिला I इक्वल्स टु लेट गरे, I इक्वल्स टु sec cube x टाइम्स dx यो कुरा लेट गरे। यसलाई के गर्नुस् भन्दा ब्रेक गर्नुस्, sec cube लाई चाहिँ sec x मल्टिप्लाई sec स्क्वायर x मल्टिप्लाई dx यस्तो फर्ममा लेख्नुस् है। यो भनेको I भयो। अब यसपछि अब मैले यहाँ छेउमा साइडमा tan क्यूब को गराएको छु। tan क्यूब को जसरी यसरी चेन्ज हुने स्ट्यान्डर्ड फर्ममा जाने यसको छाटकाटै छैन, यसरी जाँदैन। त्यसो भने यसमा तपाईले के गर्नुपर्छ त भन्दा इंटीग्रेशन बाइ पार्ट्स एप्लाई गर्नुपर्छ। इंटीग्रेशन बाइ पार्ट्समा अब सेम ट्रिगोनोमेट्रिक फंक्शन आयो भने u के लाई मान्ने v के लाई मान्ने भन्ने तपाईलाई कन्फ्युज हुन्छ। त्यसको लागि हेर्नुस् त इंटीग्रेशन गर्न जुन सजिलो हुन्छ त्यसलाई v लेट गर्नुस् है। तपाईहरुलाई इंटीग्रेट गर्न जुन सजिलो हुन्छ त्यसलाई v लेट गर्नुस्। त्यसो भने हेर्नुस् त sec x को इंटीग्रेशन त के हुन्छ, log sec x plus tan x plus c हुन्छ। यो अलिक कम्प्लेक्स फर्ममा आउँछ। तर sec स्क्वायर x को इंटीग्रेशन तपाईले सिधै भन्न सक्नुहुन्छ यो के हुन्छ, tan x हुन्छ। त्यसो भने यसलाई v लेट गर्दिनुस्, यसलाई के गर्नुस् त u लेट गर्नुस् है। यसलाई u लेट गर्नुस्। अब u v लेट गरिसकेपछि हाम्रो काम के हो त, बाइ पार्ट्स को फर्मुला एप्लाई गर्ने। फर्मुला एप्लाई गर्नुस्, I इक्वल्स टु अब हेर्नुस् त sec x एज इट इज भयो, इंटीग्रेशन sec स्क्वायर x dx माइनस दिस इज फर्मुला माइनस इंटीग्रेशन एउटा ठुलो ब्र्याकेट दिनुस्, u को डेरिभेटिभ मिन्स डेरिभेटिभ अफ sec x विथ रेस्पेक्ट टु x। त्यसपछि के हो, इंटीग्रेशन हो, कसको इंटीग्रेशन, sec स्क्वायर x इन्टु dx। अब यसलाई कभर गर्नको लागि हाम्रो एउटा के आउँछ त, फेरि अर्को एउटा dx आउँछ। यो जति रिजल्ट आउँछ यसलाई चाहिँ फेरि के गर्ने हो त, इन्टिग्रेट गर्ने हो, dx हुने भयो। यति कुरा भयो। कहाँबाट आयो भन्दा फर्मुलाबाट है त यो सबै कुरा। अब लेख्नुस् यो sec x सधैं छ, sec स्क्वायर x को इंटीग्रेशन भनेको tan x हुने भयो, tan x लेख्नुस् माइनस अब यतापटि जानुस्। अब हेर्नुस् त यहाँ sec x को इंटीग्रेशन के हुन्छ, sec x को डेरिभेटिभ के हुन्छ, sec x मल्टिप्लाई sec x plus tan x इन्टु sec स्क्वायर x को इंटीग्रेशन के हुन्छ हेर्नुस् त, tan x हुन्छ टाइम्स dx भयो। यो dx भने कहाँबाट, यो dx हरायो, एउटा हाम्रो लास्टमा dx बच्छ, त्यो चाहिँ dx भयो है। यो I को भ्यालु I इक्वल्स टु मिलाएर लेख्नुस्, यहाँ छ sec x मल्टिप्लाई tan x माइनस अब हेर्नुस् त यहाँ के बच्यो भन्दा sec x मल्टिप्लाई दिस इज tan स्क्वायर x इन्टु dx आयो हो, tan स्क्वायर x मल्टिप्लाई dx आयो। अब के गर्ने हामीले, फेरि इंटीग्रेशन बाइ पार्ट्स लगाउनु पर्यो। हेर्नुस् त के आयो, फेरि यहाँ चाहिँ दुईटा फंक्शन आयो भनेको ट्रिगोनोमेट्रिक नै फंक्शन फरक फरक आयो। अब यसमा फेरि बाइ पार्ट्स लाउनु पर्छ। अब यसको लागि हेर्नुस्, यसको लागि के गर्ने भन्दा I इक्वल्स टु sec x मल्टिप्लाई tan x छँदैछ माइनस अब मलाई यो tan स्क्वायर x लाई चाहिँ चेन्ज गर्न मन लाग्यो sec स्क्वायर को फर्ममा। त्यसो भने के पढ्नु भएको छ भन्दा बच्चामा ट्रिगोनोमेट्रीमा tan स्क्वायर x इज sec स्क्वायर x माइनस 1 भनेर पढ्नु भएको छ है, इन्टु dx हुने भयो। यस्तो हुन्छ, एक लाइन यो गर्नुस्। अब I इक्वल्स टु sec x मल्टिप्लाई tan x माइनस यो चाहिँ तपाईहरुको एनईबी को लागि है त क्वेशन, sec x मल्टिप्लाई tan x माइनस अब यो दुईटा मल्टिप्लाई गर्नु भयो भने के आउँछ, यहाँ sec क्यूब x मल्टिप्लाई dx आयो। मैले यो मल्टिप्लाई गरे भनेपछि sec क्यूब x माइनस sec x टाइम्स dx हुन्छ। यसलाई मैले एकैचोटी के गरे त भन्दा sec क्यूब x इन्टु dx गरे। दिस माइनस माइनस बिकम्स प्लस। हेर्नुस् त यहाँ के आउँछ, इन्टिग्रेसन sec x टाइम्स dx आउने भयो। यहाँ 1 पनि लेख्नुस् ल, 1 मल्टिप्लाई sec x इन्टु dx भनेको अथवा sec x इन्टु dx हुन्छ। यहाँसम्म ठीक छ, यहाँसम्म बुझ्दै हुनुहुन्छ? यस सर। अब यहाँ हेर्नुस्, यो कुरालाई मैले सुरुमा के लेखेको थिएँ भन्नुस् त, I यसलाई I लेखेको छ। त्यसो भए यसलाई I लेखेको छ भने हेर्नुस् है, अब एन्सर आइसक्यो। यसलाई I लेखेको छ भने हामी के गर्छौं भन्दा
यो I equals to sec x multiplied 10x minus this is I plus. अब यसको डेरिभेटिभ के पढ्नु भएको छ log sec x x plus plus 10x 10x. सबैको इन्टिग्रेसन भयो भने अब एउटा c दिन पाउनुभयो कन्स्टेन्ट आर्बिट्रेरी कन्स्टेन्ट जोडिदिनुस् यति भयो अब यो i लाई उता लैजानुस् i लाई उता लानु भने के हुन्छ i plus i 2i हुने भयो 2i को भ्यालु sec x multiplied 10x plus log sec x plus 10x plus c हुन्छ ए प्लस सी हुन्छ यस्तो भयो अब हामीलाई i को भ्यालु चाहिएको कि 2i को भ्यालु चाहिएको भन्नुस् त I को भ्यालु सर किनभने क्वेशनलाई i लिड गराएको छौं त्यसो भने i इक्वल्स i भनेको के हो लेख्नुस् sec cube x multiply dx which is equals to i निकाल्नको लागि सबैमा 2 ले डिवाइड गर्नुस् sec x multiply 10x divided by 2 plus log sec x plus 10x divided by 2 plus हेर्नुस् त कन्स्टेन्ट डिवाइड बाइ 2 भनेको के हुन्छ त कन्स्टेन्ट नै हुन्छ त्यो भनेको कन्स्टेन्ट नै भयो यो चाहिँ हाम्रो के छ त यो चाहिँ हाम्रो एन्सर भयो है त भनेपछि sec cube x को इन्टिग्रेसन गर्नको लागि बाइ पार्ट्स लगाएर हामी यसरी गर्न सक्छौं है यो